उपस्थित भइसकेकी छु र मेरो कविताको शीर्षक रहेको छ पनौतीको दिगो विकासमा विद्यार्थीको भूमिका। हामी हौँ विद्यार्थी आजका भोलि उज्यालो सपना बोकेका, चेतनाको जिम्मा कपी कलम सँगै हृदयभित्र रोकेका, रुख रोपी पानी जोगाए अब प्रकृतिसँग मित्रता गाँसी, प्लास्टिक टिपी अगाडिनु पर्छ हुँदैन छातीमा फोटो टाँसी, हाँसी हाँसी नै जिउँछन् रमाउँदै हाम्रा अब भावी पुस्ता, धैर्य गरौँ दिगो विकास हामीले रहन्छौँ सुस्त सुस्त, न्यायपूर्ण समाजको रोकी जात धर्म लैङ्गिक भेद, ज्ञानले काम गरौँ रिसमा कहिल्यै पढिँदैन वेद, ज्ञान बाँडी अज्ञान तोडी खोज्छौँ समानताको बाटो, दिगो विकासको कसम खाइ सुनि पनौती पवित्र माटो, समाजसम्म विद्यालयदेखि आज नेतृत्वको दीप बाल्दै, साना अभियान ठुलो परिवर्तन अबैबाट अघि चाल्दै, धल मल कुलो कुलेसा निर्माण मेरो हातको होइन कुरा, तर आवाज उठाउनु म विद्यार्थीको अधिकार हो पुरा, आज त नगरेर दिगो विकास लेखौँ, अहिले हाम्रो सपनामा पुस्ताको भविष्य देखौँ, बिरुवा रोप्दा अहिले एउटा भोलिको पनौती सास फेर्छ, दिगो विकास लुक्ने चिज होइन यो सारा संसारले हेर्छ, पौराणिकता माया गर्दै नयाँ छ संस्कृति सङ्घाल्नु, पाना भर्न दायित्व हाम्रो विकासका साना शब्द अँगाल्नु, सपना र अर्थसँग इतिहासिक भविष्य गढाउँ, यो पर्यावरण जोगाउन हामी पहिलो पाइला बढाउँ, ढुङ्गाको चढ्दा भर्याङ आवाज हुन्छ पुर्ख्यौली पसिनाको, आज पानीको त्याग नबुझे भोलि करोड पर्छ असिनाको, यो माटोको गन्धमा बुबाको पसिना आमाको सास छ, यस्तै जनचेतना जगाए दिगो विकास हुने आश छ, चुपो लाग्यौँ भने यसरी इतिहास थाकेर रुनेछ, सचेत तर भयो भने यो पनौतीको ओठमा हाँसो हुनेछ, क्रान्ति हो त्यो टिप्नु साधारण भए पनि कागज एउटा, जब सरसफाइ हुन्छ पनौती राशिको दिन थाल्छन् देउता, सानो मधुरो इत्रु नै बत्तीले पनि अँध्यारो चिरेको हुन्छ, परिवर्तन गर्न हातमा इच्छा जागरनी छिरेको हुन्छ, अहिले नदी बचायौँ भने भोलि मनले गीत गाउँछ, थोरै दुःख भएर के भयो त भोलि सुखका दिन आउँछ, होइनौँ हामी विद्यार्थी केवल अतीतको कथा, परिवर्तन गर्न सक्छौँ ऊर्जा छ हामीमा थाहा, भोलि पनौती बाँचिरहोस् धेरै हाँसेर हामी मरे पनि, त्यो दिगो विकास नमेटियोस् जसले जति बिगो गरे पनि, आजैबाट दिगो विकासको यो अभियान राखौँ हामी जारी,